गरेर सिक पछि राम्रो हुन्छ बिस्तारै गर्दै गएपछि भन्न फ्यामिलीको फुल सपोर्ट छ त्यही भएर नै लागेको मैले गीत गाउँदाखेरि हामीले नि हार्मोनियम बजाउन सक्यो भने झन् अझ आफैले बजाउन सक्यो भने चाहिँ झन् राम्रो हुन्थ्यो आफूले बेटर हुन्थ्यो आफूले केही नलेजहरू सिकिन्थ्यो त्यस्तो एकदमै खुसी लाग्छ त्यो बजाउन सिक्यो भने चाहिँ अब त्यस्तो खासै त आउँदैन हामीहरूलाई सुरुवात पोइन्ट भएर होला अलिअलि चाहिँ अब गीत आफूले गर्दाखेरि चाहिँ अलिअलि हार्मोनियमहरू अलिअलि बजाउन सिक्ने चाहिँ भएको छौँ एकदमै खुसी लाग्छ बजाउन सक्यो भने चाहिँ सिकिरहेछौँ बिस्तारै केही त्यस्तो छैन सासूपुर दिनुहुन्छ एकदम राम्रो छ घरबाट त धेरै सपोर्ट गर्ने सम्झाउने बुझाउने दाइहरू छन् अनि दाइहरूसँग काम गर्दा धेरै कुराहरू सिक्न पाएका छ हामीहरूले अब धेरै राम्रो छ दाइहरूसँग आफ्नै दाइहरू दाइ बहिनी जस्तै सम्बन्ध छ होइन धेरै सरल भइरहेको छ काम गर्नु अनि अब एउटा यहाँ सिकिसकेपछि जुन तपाईँसँग भएको प्रतिभालाई बाहिर प्रस्तुत गर्न चाहिँ स्टेज प्रोग्रामहरूमा कतिको स्थान पाइन्छ यहाँहरूले कसरी चाहिँ आफ्नो बजारलाई बनाइराख्नु भएको छ अब यस्तो हो अब यहाँ अब यो क्लबमा आबद्ध भइसकेपछि हामीहरूले स्टेज त धेरै नै पाइराखेका छौँ कलेजको प्रोग्राम होस् या बाहिर अब त्यस्तो चाडपर्व विशेषको प्रोग्राम हो दाइहरूले हामीहरूलाई स्थान दिने गर्नुभएको छ राम्रोसँग बाहिरतिर पनि लग्ने गर्नुभएको छ त्यतिखेर हामी फर्स्ट इयर ब्याचलर फर्स्ट इयर पढ्दा पाँच सातजना साथीहरू हामी एकै क्लासमा थियौँ र हामी सबै सङ्गीत प्रेमी गाइराख्ने कोही बजाउने कोही नाच्ने त्यस्तो थियौँ अनि भनिसकेपछि त्योभन्दा पछि हामीले केएमसी म्युजिक क्लब यत्रो कलेज छ अब केही न केही सङ्गीतप्रति केही न केही गर्नुपर्छ भन्ने हाम्रोमा भावना आयो यस एउटा म्युजिक क्लब नै खोलौँ भन्ने भयो सरले पनि हुन्छ ओके ल के कस्तो छ के गर्न सक्छौँ गर नि त भन्नुभयो पछि राम्रै व्यवस्थापन पनि गर्नुभयो लगभग सक्रिय पनि लगभग 50-60 एकदमै सक्रिय नै सदस्यहरू छन् र आबद्ध त धेरै हुनुहुन्छ यहाँ म्युजिक क्लबमा एकदमै राम्रो गइरहेछ यो व्यवस्थापनमा समस्या कस्ता किसिमका छन् अथवा यो व्यवस्थापकीय पक्ष कस्तो छ व्यवस्थापकीय पक्ष त मेन कुरा त यही हो अल भइरहेछ तर योमा पनि चित्त बुझाउनु पर्ने कुरा चाहिँ हो राम्रै छ तर पनि यो अझ अलि बढी व्यवस्थित हुनुपर्छ भन्ने छ व्यवस्थित भइदियो भने यहाँ एकदमै एक्स्ट्रा कुराहरू गर्न पनि सकिन्थ्यो नि त यहाँ अब त्यहीँ क्लास लागिरहेछ यहाँभित्र साउन्ड सोच्नेहरू केही त्यस्तो साउन्ड व्यवस्थापनको चिजहरू यहाँ सिक्नमा चाहिँ महिला साथीहरूको अथवा लेडिजहरूको सहभागिता कस्तो छ स्थापनाकालमै पनि पुरुषहरूभन्दा बढी केटाभन्दा धेरै केटी नै थिए यहाँ हाम्रो संस्थापक सदस्य हाम्रो अनिता बहिनी हुनुहुन्छ हाम्रो व्यवस्थापन भन्दाखेरि एकदम राम्रो छ उनीहरूलाई कुनै त्यस्तो आपत छैन जब स्टार्टिङदेखि नै हाम्रो बहिनीहरू उनीहरू म लगायत अरू सबैको बहिनीहरू त्यस्तो राम्रो क्लोज भएर हामी काम गरिरहेछौँ एकै दाइभाइ हो कि भन्ने जस्तरी काम गरिरहेछौँ त्यस्तो अप्ठ्यारो आजसम्म आएको छैन मैले यो कुरा मलाई भन्दा पनि उनीहरूलाई सोद्धा पनि एकदमै फरक पर्दैन एकदमै राम्रो भइरहेको छ